उद्योग वाणिज्य महासङ्घको परिकल्पना 60 वर्ष पहिला मेरो बाबुबाजेहरूले गर्नुभएको थियो हैन। आज महासङ्घको पहिलो विधान बनाउनुदेखि अहिलेसम्म यहाँसम्म छ भने त्यसमा हाम्रो परिवारको पनि ठुलो सहयोग रहेको छ। महासङ्घ मेरोलाई एउटा मन्दिर नै हो जस्तो मैले पहिला पनि भन्ने गरेको छु। महासङ्घमा आएर यो निजी क्षेत्रको जुन एउटा विश्वासको केन्द्र रहेको छ त्यसलाई अझ बढी संस्थागत विकास गरेर निजी क्षेत्रको समस्याहरू समाधान गर्नको लागि एकदमै सशक्त रूपमा लागोस् भन्ने नै उद्देश्य लिएर म यहाँसम्म आएको छु। र म अब आएको झन्डै 4 महिना भइसकेको छ। 4 महिनामा देख्ने गरी धेरै कामहरू भएका छन्। म आउनु बित्तिकै भनेको थिएँ म 100 दिनभित्रमा एउटा भिजन पेपरको पहिलो ड्राफ्ट म कार्यसमितिमा प्रस्तुत गर्नेछु भनेर मैले भनेको थिएँ र त्यही अनुसारले मैले कार्यसमितिमा पहिलो ड्राफ्ट प्रस्तुत पनि गरेँ। त्यो ड्राफ्टलाई त्यहाँबाट अनुमोदन गराइसकेपछि अब त्यसको पूर्ण पाठ भिजन पेपरको पूर्ण पाठ हामी यो हाम्रो आउने साधारण सभा चैत 28 गते हामीले सम्माननीय प्रधानमन्त्रीको हातबाट अनुमोदन गराउने हाम्रो योजना पनि रहेको छ। र यो भिजन पेपर बनिसकेपछि उद्योग वाणिज्य महासङ्घले गर्ने काममा एकरूपता आउनेछ। हाम्रो विभिन्न कमिटी र फोरमहरूले गर्ने कामहरू र त्यस्तै गरेर हाम्रा सदस्य साथीहरूले पनि बोल्दाखेरि र गर्ने काममा एउटा स्पष्ट एउटा दिशा आउनेछ भनेर मैले आशा लिएको छु। र यही आधारमा यो भिजन पेपर एउटा महत्त्वपूर्ण दस्तावेज पनि बन्नेछ। यसमा चाहिँ धेरै काम भइरहेको छ। यसबाहेक तपाईले सोध्नुभयो महासङ्घमा अरू के भइरहेको छ भने अब संस्थागत विकासको लागि धेरै कामहरू भइरहेको छ। अहिले महासङ्घमा तपाईँ आउनुभयो भने कुनै पनि हाम्रो 7-8 वटा मिटिङ कोठाहरू छन्। कुनै पनि कोठा खाली छैन, सबैमा मिटिङ भइरहेको छ। र सबै समिति र फोरमका साथीहरू उपाध्यक्षज्यूहरू आफ्नो आफ्नो जिम्मेवारी अनुसारले काम गरेर अगाडि रिजल्ट ओरिएन्टेड कामको लागि अगाडि बढी पनि रहेका छन्। यसको हामीले जुन विकली हामीले प्रेस ब्रिफिङ पनि गरिरहेका छौँ। यसमा पनि के काम भइरहेको छ भनेर हामीले देखाएका पनि छौँ। महासङ्घमा सबै समिति र फोरमहरूले पूर्णता पनि पाइसकेको छ र हामी सबै आदरणीय पूर्व अध्यक्षज्यूहरूलाई पनि कुनै न कुनै जिम्मेवारीमा दिएर उनीहरूलाई महासङ्घसँग जोडेर राख्ने प्रयास पनि गरेका छौँ। भनेपछि महासङ्घमा अहिले एकदमै सकारात्मक रूपमा काम बढेको छ। हुन त हामी चुनावबाट भर्खरै निस्केका छौँ। अब चुनावमा पक्ष विपक्ष थियो होला हैन। अनि हामीले चुनाव लड्दाखेरि धेरै यस्ता कुराहरू थिए जसले अलि मनमा अलिकति खिन्न भावना पनि भएको थियो होला। तर अहिले चाहिँ हामी सबै एउटै ग्रुप भएर लागेको छौँ। मैले सधैँ भन्ने पनि गरेको छु अब काम नगर्ने बहाना चाहिँ हामी कुनै पनि हामीसँग छैन। अब सो यहाँको एजेन्डामा एउटा सचिवालयको ड्रास्टिकली चेन्ज गर्नुपर्छ, अहिलेको सचिवालयलाई अलिकति पुवर छ भन्ने थियो। दोस्रो चाहिँ लेखा प्रणालीकै विषयमा पनि कुराहरू थियो, त्यसलाई कसरी करेक्सन गर्नुभयो? त्यसको कामहरू पनि सबै सुरु भइसकेको छ। किनभने महासङ्घको जुन अकाउन्टिङ सिस्टम छ त्यसलाई पारदर्शी गरेर फुल्ली अनलाइन गर्ने काममा सफ्टवेयरहरू पनि हामीले किनिसकेका छौँ र त्यसमा चाहिँ काम सुरु भइसकेको छ। र चाँडै नै हामीले महासङ्घको सम्पूर्ण अकाउन्ट्सहरू, किनभने हामी सार्वजनिक संस्था छौँ र सबै हाम्रो खातापत्र सार्वजनिक हुनुपर्छ भन्ने आधारमा हामीले त्यसलाई अनलाइन गर्ने र जसले पनि महासङ्घमा के खर्च भइरहेको छ, के आम्दानी भइरहेको छ, जसले पनि हेर्न सक्ने गरी व्यवस्था मिलाउने मैले भनेको थिएँ। त्यसमा चाहिँ काम अहिले बढी नै रहेको छ। त्यस्तै गरेर सचिवालय सुधारमा मैले सधैँ के भनेको थिएँ भने यो नेतृत्वको पदाधिकारीहरू आइसकेपछि हामीले उद्योग वाणिज्य महासङ्घलाई अझ बढी पारदर्शी र जवाबदेही बनाउनेछौँ र यसमा पनि हरेक एस्पेक्ट्समा काम भइरहेको छ। यो कामको नतिजा चाहिँ अब चाँडै नै सबै मेम्बर्सहरूले देख्ने नै छन्। अब अलिकति सरकारी सम्पत्तिको दुरुपयोगको सन्दर्भमा पनि महासङ्घभित्र पहिला कुरा उठेको थियो, अपारदर्शी भयो भनेर। कोषाध्यक्षले त तत्कालीन कोषाध्यक्षले त्यही बेला रिजाइन पनि गर्नुभएको थियो जुन समितिमा, यहाँ पनि हुन्थ्यो। अब त्यस्तो दिन आउला कि नआउला, त्यसलाई त्यस्तो दिन आउन नदिनेको चाहिँ के गर्नुहुन्छ? त्यो सबै इतिहासका विषयहरू छन् हैन। अब इतिहासबाट हामीले केही सिक्नु पनि पर्छ।
हैन र हामीले सिकेका पनि छौँ र अब उद्योग वाणिज्य महासङ्घ नेपालको निजी क्षेत्रको एउटा जुन छाता सङ्गठनको रूपमा रहेको छ र सबै नेपालको निजी क्षेत्रको एउटा विश्वासको केन्द्र रहेको छ, एउटा आस्थाको केन्द्र रहेको छ। त्यसै अनुसारले हाम्रो काम गराइमा अहिले पुरै पारदर्शिता हुनुपर्छ भन्ने कुरा मैले एम्फसाइज गरेको छु र अहिले जुन प्रोजेक्ट्सहरू भइरहेको पनि छ त्यसमा मैले प्रथम पटक जहिले पनि म मिटिङमा जान्छु पारदर्शिताको म कुरा गर्छु। कुनै पनि किसिमले पारदर्शितामा कुनै कमी हुनु हुँदैन र हामीले प्रस्तुत गर्ने सबै अकाउन्ट्सहरू चाहिँ एकदमै पारदर्शी, सबैले देख्ने गरी हुनुपर्छ, कुनै बेरोजु हुनु हुँदैन र पुरानो जुन कुराहरू थिए त्यसलाई पनि हामी सल्टाएर अगाडि बढ्दैछौँ। पूर्व अध्यक्षहरूलाई पनि सँगसँगै लिएर हिँड्नुभयो, विभिन्न समितिहरू बनाएर जिम्मेवारी दिनुभयो, एकदम यो कदरयोग्य पनि छ। तर सबै पूर्व अध्यक्षहरूले त जिम्मेवारी पाएनन् नि, केही त छुटे नि। अब केही छुटे तर उनीहरूलाई पनि हामीले समेट्ने प्रयास चाहिँ गरेका छौँ, नगरेका होइनौँ। तर अलिकति बायस भएको हो कि अब त फेरि महासङ्घ अध्यक्ष भइसकेपछि बायस अलि नहुने कि बायस भएको हो कि जस्तो देखिएको, त्यसलाई कसरी हटाउने? होइन, म बायस्ड भएको छैन। पूर्व अध्यक्षहरू हाम्रा गहना हुन्। यो महासङ्घ आज यहाँसम्म पुग्दाखेरि पूर्व अध्यक्षहरूको यसमा धेरै ठुलो मेहनत रहेको छ र मेरो प्रयास के रहेको छ भने अहिले हेर्ने हो भने मलाई लाग्छ धेरैजसो पूर्व अध्यक्षहरूले कुनै न कुनै जिम्मेवारीबाट गरेर महासङ्घबाट आफूलाई जोडिएका छन् र आउने समयमा जो छुटेका छन् उनीहरूलाई पनि जोड्ने प्रयास चाहिँ मैले गरिरहेकै छु। भिजन पेपर बनाउनु 1% काम भएको छ भनौँ, किनभने भिजन पेपर एउटा थ्योरिटिकल डकुमेन्ट हो। जबसम्म तपाईँले एकदम ठिक भन्नुभयो, जबसम्म त्यसलाई इम्प्लिमेन्ट गरिँदैन त्यो भिजन पेपरको कुनै महत्त्व पनि हुँदैन। भिजन पेपर आफैले कुनै परिवर्तन लिएर पनि आउन सक्दैन र त्यही आधारमा यो भिजन पेपर जुन आएको छ त्यसमा हामीले जुन आफ्नो प्राथमिकताहरू जुन औँलाएका छौँ त्यसलाई अब हामी विभिन्न समिति, विभिन्न फोरम्सहरूमा लग्छौँ र त्यहाँबाट हामी टाइमलाइनको हिसाबले काम गर्छौँ र यो हिसाबले मैले यो भिजन पेपर बनाउँदाखेरि 7वटै प्रदेश म पुगेँ। सबै जिल्ला नगरका अध्यक्षहरूलाई पनि भेटेँ, धेरैजसो वस्तुगतका अध्यक्षज्यू र पदाधिकारीज्यूहरूलाई भेटेँ, उनीहरूसँग पनि सल्लाह लिएको थिएँ र मेरो चाहना र यस पदाधिकारी र अहिले हाम्रो चाहना कस्तो रहेको छ भने यो भिजन पेपर उद्योग वाणिज्य महासङ्घको मात्रै नभइकन यो सम्पूर्ण निजी क्षेत्रको भिजन पेपर हुनुपर्छ भन्ने हामीले चाहना राखेका छौँ र यो भिजन पेपरको यो पहिलो जुन हामीले 28 गते जुन यसलाई सार्वजनिक गर्दैछौँ, हामी त्यसपछि विभिन्न जिल्ला नगरका अध्यक्षज्यूहरू लगायत विभिन्न वस्तुगतका साथी र एसोसिएटका साथीहरूसँग यसलाई इम्प्लिमेन्टेसन कसरी गर्ने, त्यसमा हामीलाई के सहयोग चाहिन्छ र हरेक जुन हाम्रो सुझावहरू छन् र त्यो सुझावलाई एउटा टाइमलाइनको हिसाबले कसरी गर्न सकिन्छ त्यो गर्ने चाहिँ हामीले प्रयास गर्नेछौँ र यो गरेन भने यो भिजन पेपरको कुनै अर्थ रहने छैन, यो एउटा व्यर्थ मेहनत मात्रै हुनेछ। अब हामी नेगेटिभ कुरा मात्रै सोचिराख्यौँ भने कहिले पनि पोजिटिभ रिजल्ट आउन सक्दैन, केही कमी कमजोरीहरू रहेका होलान्। तर मेरो प्रयास के रहेको छ भने किनभने यो भिजन पेपरको मस्यौदा मैले एनपिसी, हाम्रो राष्ट्रिय योजना आयोग लगायत अर्थ मन्त्रालय लगायत प्रधानमन्त्री कार्यालयमा पनि मैले प्रस्तुत पनि गरेको छु र एउटा विश्वास के पाएको छु भने धेरैजसो भिजन पेपरको बुन्दाहरूमा सहमति, ल ठिक छ यसलाई हामी कुरा गरौँ, यसलाई चाहिँ अगाडि बढाउँ भन्ने नि मैले इन्डिकेसन पनि पाएको छु। मलाई लाग्छ सबैको स्वार्थ एउटासँग के जोडिएको छ भने यो देशको समृद्धि, हैन? यो अब हुनसक्छ हामी समृद्धि पुर्याउने बाटो फरक सोच्न सक्छौँ होला, हैन? फरक बाटो पनि हुनसक्छ, तर समृद्धि चाहिँ सबैले चाहेकै हुन् र यो भिजन पेपरले यो समृद्धिको निजी क्षेत्रको पर्सपेक्टिभबाट बाटो कुन हुनसक्छ भनेर देखाएको छ। यसमा जसरी मैले मिडियामा पनि पहिला पनि बोलेको छु, यो भिजन पेपरले कसरी 2030 सम्ममा $100 बिलियन को इकोनोमी हामी बनाउन सक्छौँ, कसरी 23 लाखभन्दा बढी 2030 सम्ममा युवाहरूलाई रोजगारी दिन सकिन्छ भन्ने मुख्य उद्देश्य लिएर यो अगाडि बढेको छ। यसलाई बुदागत रूपमा भन्दैन, 1 2 3 4 5 भन्ने 5वटा काम गरियो भने यसरी गर्न सकिन्छ भनेर सारांशमा भन्दैन। अब मुख्य यसमा हाम्रो अर्थतन्त्रको मात्रै नभइकन सबै अर्थतन्त्रमा 3 भाग हुन्छ, उद्योग, कृषि र सेवा। हामीले यसमा हरेक 3टा क्षेत्रलाई अब मुख्य मेरो पोइन्ट हो। अब जस्तै उदाहरणको लागि कृषि क्षेत्रमा
हामीले के भनेका छौँ भने 4वटा बुन्दा यसमा के रहेको छ भने पहिलो कुरा हाम्रो एउटा सोच बदलिन जरुर आवश्यक के छ भने अब हामी जे हामीलाई आवश्यक छ त्यो मात्रै उत्पादन नगरिकन अब जुनमा अब नाफा गर्न सकिन्छ त्यो उत्पादन गर्ने एउटा माइन्डसेट चेन्ज गर्नुपर्छ। निर्वाहमुखी होइन कि व्यावसायिक दृष्टिकोणले र हामीले धेरै देशका उदाहरणहरू दिएका छौँ। त्यो उदाहरणहरू हामीले गर्न सक्यौँ भने कृषक समृद्ध पनि हुन सक्छ र हाम्रो जुन एउटा कृषिले एउटा ठुलो पार्ट इम्प्लोइमेन्ट पनि जेनेरेट गरेको छ त्यसमा पनि एउटा वृद्धि हुन सक्छ। र त्यस्तै गरेर कृषिमा अर्का कुराहरू पूर्वाधारका कुराहरू छन्। पूर्वाधार सुधार गऱ्यौँ भने हामीले कुन चाहिँ पूर्वाधारहरू छन् भनेर त्यसलाई चाहिँ हामीले प्राथमिकताको रूपमा राखेका छौँ। त्यसपछि हामीले ई-हाटको एउटा सोच लिएर आएका छौँ हैन। ई-हाट अहिले भारतमा पनि लागू गर्न कोसिस गरिएको छ। यसले चाहिँ बिचौलियाहरूलाई हटाएर सिधा कृषकलाई बजारसँग कसरी जोड्न सकिन्छ भन्ने एउटा कन्सेप्ट लिएर आएका छौँ। यसमा यो एप बेस्ड एउटा सफ्टवेयर हुनेछ। हामीले त्यसको केही उदाहरणहरू सरकारलाई प्रस्तुत पनि गर्नेछौँ। ई-हाट कसरी काम गर्ने सक्छ र यसले कृषकलाई कसरी नाफा गर्न सक्छ, कृषकलाई कसरी यसले आफ्नो उत्पादनलाई सिधै जसलाई फार्म टु फोक भन्छौँ त्यो फार्म टु फोक भन्नाले सिधै एन्ड युजरसम्म कसरी लिएर आउन सकिन्छ यो कुराहरू रहेका छन्। त्यस्तै गरेर कृषकको लागि हाइब्रिडदेखि लिएर मोडर्न टेक्नोलोजिजहरू कसरी लिएर आउन सकिन्छ, हाम्रोमा के कमी रहेको छ, कुन टेक्नोलोजिजलाई हामीले प्राथमिकताको साथ अँगाल्नुपर्छ यो कुराहरू लेखिएको छ। यो त भयो कृषिको कुरा। त्यस्तै गरेर उद्योगमा हाम्रो मुख्य समस्या के रहेको छ भने हाम्रो लागतको मूल्य धेरै बढी छ भनेपछि कस्ट अफ डुइङ बिजनेस जसलाई भन्छौँ है त्यो चाहिँ धेरै बढिरहेको छ। हामीले हरेक कस्ट अफ डुइङ बिजनेसको हरेक एस्पेक्टलाई लिएर एनालाइज गरेका छौँ। इन्टरनेसनली कति छ, नेपालमा कति छ र हामीले के गर्यो भने कसरी खर्च घटाउन सकिन्छ भन्ने कुरा हामीले गरेका छौँ। हामीले लागत घटाउन सक्यौँ भने अहिले जुन हामी व्यापारमुखी जुन एउटा अर्थतन्त्र बनेको छ त्यसलाई चाहिँ हामी उद्योगमुखी बनाउन सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। भनेपछि उद्योगलाई कसरी कस्ट अफ फन्ड घटाउने र पूर्वाधारहरूको विकास गरेर कसरी विभिन्न जस्तै ट्रान्सपोर्टेसन लगायत अन्यमा विभिन्न एस्पेक्ट्सहरूमा कसरी खर्च घटाउन सकिन्छ भन्ने कुरा यसमा लेखिएको छ यो भिजन पेपरमा। त्यस्तै गरेर कसरी हामी निर्यातमुखी उद्योगहरूलाई कसरी प्रोत्साहन दिन सक्छौँ। हुन त सरकारले केही प्राथमिकताको साथ केही प्रडक्ट्सहरूलाई भनेको छ तर त्यसमा केही कमी कमजोरीहरू रहेका छन्। हामीले अर्कै एउटा त्यसमा सजेसन्सहरू पनि गरेका छौँ र एक्सपोर्टमा इन्सेन्टिभ्सको कुराहरू हामीले गरेका छौँ। एक्सपोर्ट प्रमोसन जोनको कुरा गरेका छौँ। त्यसमा कस्ता टाइपको पूर्वाधार चाहिन्छ, कुन देशले के गरेको थियो। जस्तै बङ्गलादेशको उदाहरण हामीले दिएका छौँ। बङ्गलादेशमा अहिले यो रेडिमेड गार्मेन्टमा उनीहरूले त्यसलाई फोकस्ड प्रडक्टको रूपमा लिएर अहिले वर्ल्डको सेकेन्ड लार्जेस्ट गार्मेन्ट एक्सपोर्टर बनिसकेको छ। यस्ता कुराहरू यसमा छ कि बङ्गलादेशले के गर्यो, गुड प्र्याक्टिस के रहेको थियो र त्यो गुड प्र्याक्टिस हामीले के कपी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यसमा रहेको छ। त्यस्तै गरेर सेवा क्षेत्रमा हाम्रो भिजन के हो भने नेपालको सेवा क्षेत्र साउथ एसियाकै उत्कृष्ट बन्न सक्ने विभिन्न आधारहरू छन् हैन। किनभने हाम्रो आइटीमा जुन युवाहरूको जुन एउटा इन्ट्रेस्ट पनि छ र जुन उनीहरूको एउटा नेपालीहरूको जुन आइटीसँग एउटा प्रेम पनि छ र उनीहरूले बुझिरहेका छन्। त्यस्तै गरेर अन्य पनि सेवा क्षेत्रहरू जुन छन् त्यसलाई चाहिँ हामी एसियाकै एउटा उत्कृष्ट, साउथ एसियाको सबैभन्दा उत्कृष्ट हामीले बनाउन सक्ने विभिन्न आधारहरू छन् र त्यो आधारहरू के छन् यो चाहिँ भिजन पेपरमा लेखिएको छ र हामीले यसलाई इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने यो जुन हामीले मुख्य एउटा गोल लिएका छौँ त्यसलाई चाहिँ हामी अचिभ गर्न सक्छौँ जस्तो लाग्छ। हामी अल्प विकसितबाट विकासोन्मुखमा हामी गएका छौँ भने चाहिँ हामीले अपग्रेडेसन चाहिँ पक्कै गरेका छौँ। एकातिर यसले साइकोलोजिकली के भएको छ भने हामी केही विकास त गरिरहेकै छौँ। किनभने जुन एचडिआई इन्डेक्सलाई पनि हेर्ने हो भने धेरैजसो इन्डेक्सलाई हामीले मिट पनि गरिसकेका छौँ तर पर क्यापिटा इन्कममा अझ पनि हामीले गर्न सकेका छैनौँ। यसलाई चाहिँ 4 वर्ष प्लस 4 वर्ष भने 8 वर्ष समय हामीलाई रहेको छ आफूलाई प्रिपेयर गर्नको लागि। अब यो सरकारले घोषणा गरिसकेपछि यसलाई चाहिँ रिभिजिट गरेर होइन हामी गरिबै बस्न चाहन्छौँ भन्ने कुरा चाहिँ अब गर्ने कुनै सान्दर्भिकता मैले देखिनँ। तर
यो ग्रेजुएसन भइसकेपछि जुन खास गरेर निर्यातमा हुने डिसएडभान्टेजेसहरू जुन छन् त्यसलाई चाहिँ कसरी मिटिगेट गर्न सकिन्छ यसमा चाहिँ हामी सबैजना लाग्नुपर्छ। किनभने अहिले पनि युरोप लगायत अमेरिकामा जुन हामीले निर्यातहरू गरिरहेका छौँ त्यसमा चाहिँ हामी अति अविकसित राष्ट्रको हिसाबले केही एडभान्टेजहरू पाइरहेका थियौँ। त्यो एडभान्टेजहरू हाम्रो जाने भयो। त्यो एडभान्टेज जाँदाखेरि हामीले कसरी त्यसलाई चाहिँ आफ्नो कस्ट घटाएर कसरी आफ्नो कम्पिटिटिभनेस बढाएर यसलाई चाहिँ हामीले मिटिगेट गर्न सकिन्छ यसमा चाहिँ हामी सबैले अब गम्भीर रूपमा सोच्न जरुरी छ। सरकारको निर्णयहरूप्रति महासङ्घले कहिलेकाहीँ केही आलोचनात्मक टिप्पणीहरू पनि गरेका हुन्छ, असन्तुष्टिहरू पनि जनाएको हुन्छ, त्यस्तो खालको धारणाहरू सार्वजनिक भइरहेको हुन्छ। तर अब बालुवाटार पुगेर चाहिँ प्रधानमन्त्रीलाई अथवा चाहिँ सरकारको व्यक्तिहरूलाई प्रत्यक्ष भेटेर कुरा गर्नु पऱ्यो भने त्यस्तो खालको धारणा होइन। जुन तपाईँ स्वयंले पनि केही दिन अगाडि सरकारले एकदम राम्रो काम गरेको भन्ने कुरा चर्चित पनि भएको थियो। यो साँच्चै सरकारले राम्रो काम गरेको थियो भने त बिजनेस गर्नलाई पनि यो खास प्रब्लमहरू यताउता नहुनु पर्ने भने होइन र के हो खास? मलाई के लाग्छ भने हामी सधैँ क्रिटिसिजम या जहिले पनि हामीले सरकारले गरेको कुनै राम्रो कामलाई प्रशंसा गर्न सक्दैनौँ भने त्यति त्यो सङ्कुचन पनि हामी बोक्नु हुँदैन जस्तो मलाई लाग्छ। र जहाँ राम्रो काम भएको छ त्यहाँ प्रशंसा हुनुपर्छ, जहाँ राम्रो काम भएको छैन त्यहाँ कन्स्ट्रक्टिभ फिडब्याक र कसरी त्यसलाई सुधार्न सकिन्छ त्यसको रोडम्याप हामीले प्रस्तुत गर्न सक्नुपर्छ। अब हेर्नुहोस्, कोभिड-19 को जब समस्या आएको थियो हामी सबैले भनेका थियौँ अब रिकभरी एकदमै लामो हुन्छ हैन। रिकभरी कसैले 1 वर्ष 2 वर्ष पनि भनेका थिए। हामीले मेन्टली के एउटा प्रिपेयर गरेका थियौँ भने अब लामो समयसम्म अर्थतन्त्र सङ्कुचित अवस्थामा रहनेछ र अब एकदमै गाह्रो समय सबै उद्योगी व्यवसायहरूलाई आउनेछ। र अहिले तपाईँले हेर्ने हो भने पर्यटन र अन्य केही क्षेत्रहरू छोड्ने हो भने धेरै जसो क्षेत्र अब रिकभरी पहिलाकै स्थानभन्दा या त्योभन्दा पनि माथि गइसकेका छन्। भनेपछि रिकभरी एकदमै राम्रो भएको छ। त्यसमा सरकारले के गर्यो त? सरकारले एउटा राम्रो काम के गर्यो भने कमर्सियल ब्याङ्कमा लिक्विडिटी एकदमै बढी राख्ने आधारहरू बनाइदियो। जब लिक्विडिटी बढ्यो ब्याज दर घट्यो र त्यो ब्याज दर घट्दाखेरि उद्योगहरू तङ्ग्रिन पाए, चाँडै तङ्ग्रिन पाए र धेरै जुन बिरामी परेका उद्योगहरू थिए उनीहरूले क्यापिटल एक्सेस पनि गर्न पाए। र यो गर्दाखेरि सरकारले गरेका विभिन्न मौद्रिक नीतिद्वारा विभिन्न जुन सुधारका कार्यक्रमहरू लिएर आएको थियो त्यसैले गर्दाखेरि यो सम्भव भएको छ र त्यसमा हामीले प्रशंसा गर्नुपर्छ। किनभने अरू देशले त्यति गर्न सकेन जुन नेपालको सेन्ट्रल ब्याङ्कले र कमर्सियल ब्याङ्क्सहरूले गर्न सके। नत्र भए अहिले आज मात्रै वर्ल्ड ब्याङ्कको प्रोजेक्सन आएको छ, हामी पोजिटिभमा एन्ड गर्छौँ होला यो वर्ष र अहिले 3% जस्तो पोजिटिभको कुराहरू पनि आइरहेको छ हैन। 2.7% को आइरहेको छ। यसले के देखिएको छ भने जुन प्रोजेक्सन पहिला वर्ल्ड ब्याङ्ककै प्रोजेक्सन हेर्ने हो भने हामी ऋणात्मक रूपमा गइरहेका थियौँ। 2.7 को ग्रोथ आउनुमा सरकारले केही न केही राम्रो चाहिँ पक्कै गरेको थियो र नेपालको निजी क्षेत्र जब कसैले राम्रो गर्छ त्यसलाई राम्रो भन्नमा चाहिँ हिचकिचाउँदैन हैन। त्यसमा सङ्कुचन पनि राख्नु हुँदैन, त्यसको लागि हामीले हीन भावना पनि राख्नु हुँदैन हैन। कसैले प्रशंसा सरकारको गर्यो भन्दैमा सरकारतिर लाग्यो भन्ने पनि होइन। जब सरकारले निजी क्षेत्रको स्वार्थलाई हेर्दैन र अर्थतन्त्रलाई अझ बढाउनको लागि केही राइट पोलिसिज लिएर आउँदैनौँ भने हामी त्यसबेला सरकारलाई हामी आफ्नो कुरा पनि राख्छौँ, सशक्त रूपमा हामी राख्छौँ र हामीले भन्छौँ कि यो बाटोले यसरी अर्थतन्त्रलाई सङ्कुचित गर्न सक्छ। त्यसैले गर्दाखेरि यसमा सुधारको आवश्यकता छ भनेपछि क्रिटिसिजम गर्नको लागि पनि हामी पछि हट्दैनौँ, तर जहाँ राम्रो काम भएको छ त्यसलाई एप्रिसिएट गर्नको लागि पनि हामी पछि हट्दैनौँ। उद्योग वाणिज्य महासङ्घ नेपालको निजी क्षेत्रको धरोहर छ, यो एउटा आस्थाको केन्द्र रहेको छ र नेपालको निजी क्षेत्र को जुन यो संरचना छ उद्योग वाणिज्य महासङ्घ कुनै सरकारले प्रशंसा गरिदियो भनेर हामीले प्रशंसा गर्ने पनि होइन र कसैलाई क्रिटिसाइज गरिदियो भनेर हामीले त्यो क्रिटिसाइज गर्ने पनि होइन। हामी जुन यथार्थ रूपमा आफूलाई ठिक लाग्छ
नेपालको निजी क्षेत्रको नेतृत्व गरेको हिसाबले मलाई जुन हामीलाई सबैलाई जुन ठिक लाग्छ त्यही अनुसारले हामीले बोल्ने हो। त्यसो हो भने अब सामान्य भेट्दाखेरि तारिफ गर्ने, पछाडि भेट्दाखेरि विरोध गर्ने भनेर तपाईँहरूमाथि लगाइएको आरोप सत्य होइन? यो सत्य होइन। हामी जहाँ विरोध गर्नुपर्छ त्यहाँ हामी विरोध पनि गर्छौँ र हामी अगाडि नै विरोध गर्छौँ, पछाडि पनि विरोध गर्छौँ र जहाँ प्रशंसा गर्नुपर्छ हामी अगाडि पनि प्रशंसा गर्छौँ, पछाडि पनि प्रशंसा गर्छौँ। तर बागडोग्रामा तपाईँलाई नै साँच्ची राखेर पार्टी प्रवेश गराइयो भन्ने चर्चा पनि छ। के छ यसमा तपाईँले भूमिका त खेल्नु भएको होइन नि के? मेरो उपस्थितिमा यो भएको थिएन पुष्पजी, होइन। हामी निजी क्षेत्रको समस्यालाई राख्नको लागि हामी त्यहाँ गएका थियौँ र हामीले त्यो राख्यौँ र त्यो कार्यक्रम सिद्धिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति राख्नुभयो र त्यसपछि हामी त्यहाँबाट हिँडेका थियौँ। भने पार्टी प्रवेशको कार्यक्रम भनेर बोलाइएको थिएन? होइन, हामीलाई बोलाइएको थिएन र हामी त्यसमा उपस्थित पनि थिएनौँ। रात्रि भोजको पनि सहभागी चाहिँ हुनुभएन? म थिइनँ त्यसमा। अब यसरी व्यवसायहरू व्यापार गर्न छोडेर राजनीति गर्न थालेपछि नेता र व्यवसायमा के फरक होला र? होइन, यो कुनै नेपालको लागि नौलो कुरा होइन। अहिले हरेक देशमा व्यवसायहरू राजनीतितिर गएर, किनभने सबैले चाहेको समृद्धि हो र समृद्धिको संवाहक निजी क्षेत्र नै हो र निजी क्षेत्र जबसम्म बलियो हुँदैन तबसम्म समृद्धि आउन सक्दैन र निजी क्षेत्रले लिडरसिप लिने जुन देशमा लिएको छ त्यो देशमा समृद्धि चाँडै आएको छ र यो नेपालको लागि कुनै नौलो एक्सपेरिमेन्ट पनि होइन। भारतमा उद्योगिक व्यवसायहरू राजनीतिमा आइसकेका छन्। बङ्गलादेशमा उद्योगिक व्यवसायहरूले एकदमै त्यहाँका सबै चलाइरहेको छ। त्यहाँको समृद्धिको जुन अहिले आइरहेको छ त्यसमा चाहिँ बङ्गलादेशको निजी क्षेत्रले ठुलो एउटा रोल खेलेको छ। अमेरिका लगायत अन्य सबै मुलुकहरूमा, युरोपमा हेर्नुहोस् अहिले नेपाल जस्तै त्यहाँ पनि निजी क्षेत्रहरू पार्टी प्रवेश गरेर आफ्नो काम गरिरहेका छन्। भनेपछि मैले पार्टी प्रवेश गर्नु कुनै ठुलो कुरा मैले यसलाई मान्दिनँ। नेपालमा त यस्तो देखिन्छ नि हजुरको, जुन सत्ताधारी पार्टी प्रवेश गर्नेहरूको लहर अलि बढी देखिन्छ। यसलाई चाहिँ व्यक्तिगत समृद्धि सम्झिने कि देशको समृद्धि सम्झिने? अब राजनीति नै गर्न मन भए त सत्तामा नभएका कमजोर दलहरूमा पनि त गएर आफ्नो आवाजहरू बुलन्द बनाउन सकिन्थ्यो। तर पुष्पजी, राजनीति के हो भन्नुहोस् न। मलाई राजनीति समृद्धिको लागि राजनीति गरिन्छ भने त्यो गलत कसरी हुन्छ? कोही पार्टी प्रवेश गरेर निजी क्षेत्रको म यो राष्ट्रलाई समृद्ध बनाउनुको लागि राजनीति गर्छु भनेपछि त्यसलाई के नेगेटिभली लिने हामीले? र यसलाई चाहिँ राजनीतिमा जान मरिहत्ते गर्नुको कारण चाहिँ देशकै समृद्धि हो। मैले यसलाई नै मानेको छु। अब हुनसक्छ कसैले आफ्नो व्यक्तिगत स्वार्थको लागि पनि गएका छन् होला, तर त्यो कुराहरू चाहिँ अहिले मैले इस्ट्याब्लिस पनि गर्न सक्दिनँ, म त्यसको बारेमा बोल्न पनि सक्दिनँ। तर आरोप छ कि सत्तासँग मिलेर आफ्नो स्वार्थ पूर्ति गर्नका लागि लामबद्ध भएर टिकै लगाएर व्यापारीहरूले चाहिँ आफ्नो व्यापारिक धर्म चाहिँ छोडे। पुष्पजी, हामी एकदमै नेगेटिभ माइन्डसेटको समाज बनिरहेछौँ क्या। कसैले केही गरेको छ भने हामी सबैभन्दा पहिला त्यसको नेगेटिभ साइड खोज्ने प्रयास गर्छौँ। यो चाहिँ राम्रो भएन, किनभने अब हामीले पोजिटिभ साइड पहिला हेरौँ कि कोही त्यहाँ गएको छ भने उसले साँच्चै नै आफ्नो एरियालाई, आफ्नो क्षेत्रलाई र सम्पूर्ण राष्ट्रलाई के राम्रो गर्नको लागि राजनीतिमा प्रवेश गरेको हिसाबले नै सोच्नु भएन नि त। नेपालमा त्यस्ता उदाहरणहरू भन्दा गलत उदाहरणहरू नै बढी चर्चित पनि भएन त, त्यसले पो हो कि होइन? उदाहरणहरू अब पुरानो जे थियो अब त्यो सधैँ त्यही हुने भन्ने पनि छैन नि। अब अगाडि आउने समयमा पोजिटिभ पनि हुनसक्छ। नेपालको निजी क्षेत्रले भोलि यो देशको समृद्धिको सम्पूर्ण अभिभार लिएर पुरै राजनीतिलाई कन्ट्रोल पनि गर्न सक्छ भोलि। यस्तो पनि सम्भावना चाहिँ मैले देखेको छु। तर तपाईँ यो पनि सोच्नुहोस् न, निजी क्षेत्रलाई, प्राइभेट सेक्टरलाई आज थाहा छ कि के गरेर बढी लगानी यहाँ गर्न सकिन्छ, कसरी रोजगारी सृजना गर्न सकिन्छ, समस्याहरू के छन् त। किनभने हामी सबैलाई थाहा छ निजी क्षेत्रले नै यो परिवर्तन लिएर आउन सक्छ र आज देशलाई समृद्ध बनाउने भने निजी क्षेत्रले लगानी नगरेसम्म त्यो सम्भव छैन। लगानी नगरेसम्म सम्भव छैन कि राजनीति नगरेसम्म मात्र सम्भव होइन। तर लगानी गर्नको लागि के समस्याहरू छ त्यो समस्या समाधान गर्नको लागि, जस्तै म उद्योग वाणिज्य महासङ्घमा लागेको छु, त्यही समस्याहरू समाधान गर्नको लागि त्यस्तै गरेर कोही साथी
पोलिटिक्समा लागेर त्यही समस्या सल्भ गर्नको लागि जान्छ भने त्यसलाई नेगेटिभली कसरी लिने? मैले त्यसलाई नेगेटिभली लिन मिल्दैन। मैले त्यसलाई पोजिटिभ लिएको छु र हो पोलिटिक्स गएर आफ्नो निजी स्वार्थलाई मात्रै हेर्ने हो भने त्यसलाई चाहिँ भोलि निन्दा गर्न सकिन्छ, तर त्यस्तो स्थिति आज चाहिँ देखिएको छैन। प्रस्ताव चाहिँ यहाँलाई पनि आएको होला है? थिएन, मलाई कुनै प्रस्ताव आएको छैन। तपाईँ जतिको व्यक्तित्वलाई कुनै पार्टीले अपेक्षा गर्नु होइन, मेरो यसमा कुनै रुचि पनि छैन, मेरो इन्ट्रेस्ट पनि छैन। मैले आफ्नो रोल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा बसेर मैले गरिरहेको छु र मलाई लाग्छ मैले आफ्नो तर्फबाट यो बाटो रोजेको छु र राजनीतिमा जाने मेरो कुनै पनि इन्ट्रेस्ट छैन। म कुनै पार्टी जोइन गर्ने मेरो कुनै पनि इन्ट्रेस्ट चाहिँ नरहेको कुरा म स्पष्ट पार्न चाहन्छु। पक्कै पनि अब उद्योग वाणिज्य महासङ्घको मैले जिम्मेवारी लिएको छु। मैले आफ्नो बुद्धि विवेक ले भ्याएसम्म र पुरा समय दिएर यसमा सुधार गर्ने मैले एउटा चुनौती लिएको छु। यसलाई मैले पुरा नै गर्नेछु र यो चुनौती समाप्त भइसकेपछि अब त्यसपछि पक्कै पनि मेरो आफ्नो योजनाहरू रहेका छन्। केही व्यक्तिगत योजना पनि छन्, जस्तै तपाईँले भन्नुभयो हिमाल चढ्ने पक्कै पनि मेरो योजना रहेको छ। अब समयले, किनभने म अहिले पनि अफ्रिकाको हाइएस्ट माउन्टेन चढिसकेको छु, नेपालमा पनि धेरै मैले ट्रेकिङहरू गरिसकेको छु र त्यो मेरो इन्ट्रेस्ट अहिले पनि जीवितै छ र त्यसबाहेक सायद अन्तरात्मामा एकचोटि माउन्टेन एभरेस्ट चढ्नुपर्छ भन्ने एकदमै प्रबल रूपमा छ। त्यसको लागि अहिले चाहिँ पूर्व तयारी गरिरहनु भएको छ, कहिलेकाहीँ चढिरहनु भएको छ वर्षमा एउटा दुईवटा हिमालहरू। त्यसपछि राजनीति हो। मैले भनिहालेँ, अहिले मलाई राजनीतिमा कुनै पनि रुचि छैन। पक्कै पनि निजी क्षेत्रको समस्या समाधान गर्ने मैले बाटो चाहिँ उद्योग वाणिज्य महासङ्घलाई नै रोजेको छु। यस्तो सोच्नु भएको छैन सगरमाथाको चुचुराबाट जति देखिन्छ बालुवाटारबाट त्योभन्दा अथवा सिंहदरबारबाट त्योभन्दा बढी देखिन्छ भन्ने सोच चाहिँ छैन? अहिले मेरो सोच छ उद्योग वाणिज्य महासङ्घबाट माथिबाट सबभन्दा बढी देख्न सकिन्छ र त्यहीँबाट समस्या समाधान गर्न सकिन्छ। अलिकति प्रसङ्ग बदलौँ। कोभिड-19 को असर त अझै पनि केही बाँकी नै छ, किनभने हामीलाई केन्द्रीय ब्याङ्कदेखि प्रिभिलेज पनि असारमा सन्देशमा नै छ। त्यसपछि के कति व्यवसायहरूमा यसको असर देखिने हो, किनभने ब्याङ्कको ब्यालेन्स सिटमा पनि असर देखिएला र नदेखिएला, तर आजको दिनमा सरस्वती हेर्दाखेरि चाहिँ अब ठुलो भोलममा त्यो खालको समस्या छैन जस्तो देखिन्छ। कस्तो छ त्यो त भोलिको दिनमा देखिएला। अब यसै बिचमा फेरि दोस्रो चाहिँ कोरोनाको यसलाई दाइ लिने कि भाइ, कोरोनाको दोस्रो नयाँ प्रकार आयो भनेर यता कता सुनिन्छ, जस्तो इन्डियामै आयो, अन्त पनि आयो भनिन्छ। यो एकातिर यो हाम्रो पहिलो सङ्कट तङ्ग्रिन नपाउँदै दोस्रो सङ्कट फेरि आउने भन्ने हल्ला चलिरहेको छ। यसले तपाईँहरू जस्तो व्यवसायीलाई होइन, साना ठुला र व्यवसायीलाई कस्तो असर पर्ला, यो मेन्टल्ली र यसलाई टेक्निकल्ली? यसले एकदमै चिन्तामा राखेको छ हामी सबैलाई। पहिलो सिद्धिँदाखेरि अब नम्बर्स कम हुँदाखेरि अब यो सिद्धियो कि भन्ने एउटा सुखद अनुभूति पनि भएको थियो, तर अब चाहिँ फेरि आउन थालिसकेको छ। नम्बर्सहरू फेरि बढ्दैछन्, भारतमा त अत्याधिक रूपमा बढेको छ र यसले फेरि हामी लकडाउनमा जाने हो कि फेरि उद्योग अर्थतन्त्रलाई फेरि त्यस्तै प्रहार हुने हो कि भन्ने कुराहरूको आशंकाहरू मनमा नभएको होइन, त्यसले मनलाई अलिकति चिन्तित पनि तुल्याएको छ। हामी पहिलो जुन लकडाउन भएको थियो त्यो लकडाउनबाट केही सिक्न पनि जरुरी छ कि लकडाउन कुनै समस्याको समाधान होइन। वर्ल्ड हेल्थ अर्गनाइजेसनले जुन सेफ्टी प्रोटोकल्सहरू भनेको छ त्यो सेफ्टी प्रोटोकल्सहरू हामीले मेन्टेन गर्नुपर्छ, जस्तै सोशल डिस्टेन्सिङ, मास्क लगायत पर्सनल हाइजिनदेखि लिएर अन्य जुन प्रोटोकलहरू छ त्यो मेन्टेन गर्नुपर्छ। तर लकडाउन कुनै पनि सोल्युसन होइन। यो मैले यसलाई चाहिँ लग्जरी भन्छु होइन, त्यो लग्जरी अब हामीले अफोर्ड गर्न सक्दैनौँ। अर्थतन्त्र जुन हिसाबले तङ्ग्रेको छ त्यो एउटा चमत्कारै रहेको छ, तर सधैँभरि यस्तो हुँदैन। यो पालि चाहिँ लिक्विडिटी मेन्टेन गरेकोले र अन्य पनि केही पोजिटिभ्सहरू कुरा भएकोले इकोनोमी बाउन्स ब्याक भएको छ। तर अहिले पनि पर्यटन लगायत अन्य धेरै यस्ता क्षेत्रहरू छन् जुन अहिले पनि चलेको छैन।
त्यो अहिले पनि समस्याग्रस्त नै रहेको छ र अब फेरि हामी यो समस्यामा पर्यौँ भने यसले चाहिँ एउटा विकराल रूप लिन सक्छ। पक्कै पनि साना र मझौला औद्योगिक व्यवसायको समस्या गम्भीर प्रकृतिको रहेको छ। हामीले भर्खरै एउटा अग्रिमेन्ट गरेका छौँ ब्याङ्कर एसोसिएसनसँग र साना र मझौलाले कसरी सरल तरिकाले कर्जा प्राप्ति गर्न सक्छन्, कसरी उनीहरूले बिना धितो कर्जा प्राप्त गर्न सक्छन् भन्ने कुरामा चाहिँ हामी सहकारी पनि गरिरहेका छौँ। त्यसको लागि एउटा गाइड बुक पनि बनाइरहेका छौँ। त्यसलाई चाहिँ चाँडै नै हामी सार्वजनिक पनि गर्नेछौँ। र त्यस्तै गरेर अन्य पनि जुन साना र मझौलाका जुन समस्याहरू छन्, जस्तै म्यान पावर रिलेटेड ट्रेनिङ लगायत अन्य पनि जुन समस्याहरू छ त्यसलाई समाधान गर्नको लागि एउटा फोकस्ड रूपमा हामी अगाडि बढेका छौँ। यो पनि भिजन पेपरकै पार्टमा रहेको छ, त्यसमा काम पनि सुरु भइसकेको छ। त्यस्तै गरेर हामीले उद्योग वाणिज्य महासङ्घले अब स्टार्टअप्सलाई कसरी प्रवर्धन गर्ने र यसमा पनि एकदमै ठोस कार्यक्रमहरू हामी अगाडि बढाएका छौँ। त्यसलाई पनि हामीले सार्वजनिक गरिसकेका छौँ र हामीले कसरी 50वटालाई आफैले फाइनेन्स गर्ने, हरेक महिना एउटा कार्यक्रम कसरी युथलाई इन्स्पायर गर्न सकिन्छ भने चाहिँ इस्ट्याब्लिस्ड बिजनेसम्यानहरूले त्यो आएर बोल्ने। यो पुँजी महासङ्घले नै दिन्छ? हो, त्यसको होइन, महासङ्घले होइन, हामी त्यसको लागि उद्योगिक व्यवसायले आफैले त्यसमा लगानी गर्दैछौँ र त्यसको लागि हामीले एउटा प्रोसेस चाहिँ बनाएका छौँ, एउटा फन्ड बनाएर गर्दै। हो। अब अलिकति सकारात्मक भएर सोचौँ, जस्तो भ्याक्सिन पनि आएको छ। अब यो दोस्रो चरणको पोहोरको हाम्रो जुन पोहोर साल यतिखेर हामी ठप्प घरभित्र थुनिएर बसेका थियौँ, त्यो एक्सपिरियन्सले हामीलाई अलिकति यसलाई एडजस्ट गर्न सकिन्छ भन्ने पनि छ। यो दोस्रो वेभ कन्ट्रोल भयो भने इकोनोमीको रिभाइभ चाहिँ अब कसरी हुन्छ, कुन गतिमा हुन्छ? म एकदमै पोजिटिभली यसलाई हेरेको छु। मैले जसरी भने केही क्षेत्र बाहेक अरू क्षेत्रहरू पुरानो लयमा फर्किसकेका छन्। साना र मझौला औद्योगिक व्यवसायलाई अझ पनि समस्या रहेको छ र केही क्षेत्रहरू यस्ता छन् जसलाई अहिले पनि समस्याको रूपमा रहेको छ र एउटा प्रयास के रहेको छ भने उनीहरूलाई चाहिँ सबभन्दा पहिला हामीले उनीहरूको समस्यालाई समाधान गर्न सक्नुपर्छ। उनीहरूमा अहिले पनि लेबरको पनि समस्या रहेको छ, ब्याङ्क रिलेटेड समस्याहरू रहेका छन्, त्यस्तै गरेर अन्य पनि धेरै समस्याहरू रहेका छन्। त्यसलाई चाहिँ समाधान गर्नुको लागि एउटा फोकस तरिकाले हामी अगाडि काम पनि बढाइसकेका छौँ र यो भिजन, जसरी मैले भने, यो भिजन पेपरकै पार्ट र एउटा डाइरेक्सनमा हामीले काम सुरु गरिसकेका छौँ। कोभिड-19 को समस्या आइसकेपछि एउटा माइन्डसेट चाहिँ धेरै परिवर्तन भएको छ होइन। अब एउटा कुरा के हो भने यसले अपर्च्युनिटिज जुन ठाउँमा क्रिएट गरेको छ, पक्कै पनि हरेक व्यक्ति अलिकति बढी पर्सनल हेल्थमा चाहिँ बढी खर्च गर्ने एउटा देखेको छ। त हेल्थ सेक्टरमा एउटा ठुलो अपर्च्युनिटी मैले देखेको छु। त्यो चाहिँ हरेक क्षेत्र हेल्थको होइन, त्यसमा चाहिँ मैले अपर्च्युनिटिज देखेको छु। अनलाइन बिजनेस अफकोर्स अहिले ग्लोबल ट्रेन्ड पनि रहेको छ। अनलाइन बिजनेस नेपालमा अहिले पनि बामी सर्दैछ र अहिले त्यसमा चाहिँ धेरै अपर्च्युनिटिज मैले देखेको छु। त्यस्तै गरेर अनलाइन सेल्स मात्रै नभइकन अनलाइन अझ सर्भिसेसहरू पनि धेरै छन् जसले चाहिँ एउटा ठुलो अपर्च्युनिटी मैले देखेको छु। पेमेन्ट गेटवेजदेखि लिएर क्यासलेस ट्रान्जेक्सन्सहरू, यो सबै कुरा यो कोभिडले गर्दाखेरि एक्सिलरेट भएको छ। यो हुन त ग्लोबल ट्रेन्ड्स रहेको थियो, तर कोभिडले गर्दाखेरि एक्सिलरेट भएको छ। त्यसमा पनि धेरै अपर्च्युनिटिजहरू मैले देख्छु। तपाईँ आफै व्यवसायिक नै हुनुहुन्छ, तपाईँ आफूले चाहिँ कुन क्षेत्रमा अब इन्भेस्टमेन्ट चाहिँ कुन क्षेत्रमा बढाउँदै हुनुहुन्छ, नयाँ अपर्च्युनिटी आएको क्षेत्रमा? होइन, अब मैले मेरो व्यक्तिगत रूपमा कुरा गर्ने हो भने मैले व्यक्तिगतै सोध्न चाहेँ। मैले हेल्थ सेक्टरमा, जस्तै उदाहरणको लागि मैले भ्याक्सिनमा अझ लगानी बढाउँदैछु। हामीले भ्याक्सिन निर्यात गर्दैछौँ, त्यसमा पनि अझ नयाँ प्रडक्ट्सहरू हामीले थप्दैछौँ जसलाई जो हेल्थ सेक्टरसँग रिलेटेड छ त्यो भ्याक्सिन्सहरू, त्यसमा पनि मैले लगानी थप्दैछु। त्यसबाहेक कोभिडकै भ्याक्सिन होइन, कोभिडको भ्याक्सिन होइन, यो मेनली अहिले हाम्रो फ्याक्ट्रीमा बन्ने चाहिँ पोल्ट्री र लाइफस्टकको भ्याक्सिन्सहरू छन्, तर त्यसको हामीले अझ एक्सपेन्सन्सहरू चाहिँ गरिरहेका छौँ। डिजिटलमा पनि ठुलो अपर्च्युनिटी छ भनेर त्यो अपर्च्युनिटिजहरू अहिले हामीले एक्सप्लोर गरिरहेका छौँ र अहिले बोल्नु चाहिँ अलिकति प्रिमच्योर होला कि जस्तो मलाई लाग्छ। डिजिटलमा जुन प्लेटफर्म या अरू कुनै न कुनै रूपमा यहाँको इन्ट्रेस्ट चाहिँ चाँडै नै हुन्छ। हो, चाँडै हुन्छ। त्यसरी बुझ्दा हुन्छ। जस्तो अब
परम्परागत व्यवसाय गरिरहनु भएको थियो नि त अहिलेसम्म होइन, त्यसलाई अलिकति डिजिटाइज चाहिँ हुनुपर्छ। पक्कै पनि त्यसमा चाहिँ हामीले काम गरिरहेका छौँ। कहिलेसम्ममा होला त? लेट अस सी, तर चाँडै हुन्छ, नेक्स्ट फिस्कल इयर। अब पुष्पजी पक्कै पनि कसैले पनि कल्पना नगरेको समस्या आएको थियो होइन। यो यस्तो किसिमको एउटा पेन्डेमिक आएर होल वर्ल्डलाई नै बन्द गरिदिन्छ भनेर कसैले सायद कल्पना गरेको थिएन। यो चाहिँ हामीले मुभिजहरूमा चाहिँ देख्थ्यौँ होला, मुभी डाइरेक्टर्सहरूले चाहिँ पक्कै कल्पना गरेका थिए, तर रियलिस्टिकली कसैले कल्पना गरेको थिएन। र अहिले पनि यो समस्या समाधान चाहिँ भएको छैन। मेरो लागि अब यो हुन त म कोभिडको समयमा पनि बिजी नै थिएँ, किनभने त्यसबेला कोभिडमा जुन समस्याहरू थिए निजी क्षेत्रको त्यसलाई समाधान गर्नुको लागि कुदि नै रहेको थिए। घरि राष्ट्र ब्याङ्क होस् या अर्थ मन्त्रालय होस् त्यसमा चाहिँ हामी लागेकै थियौँ। भनेपछि त्यस्तो पिरियड चाहिँ मेरो लागि कमै थियो कि म लामो समयसम्म घरमै बसिरहेको छु र कहीँ गएको छैन भन्ने त्यस्तो समय चाहिँ कमै थियो मेरो लागि। तर तैपनि म कहिले पनि धार्मिक व्यक्ति होइन, म अध्यात्ममा विश्वास गर्ने र आफूलाई जहाँसम्म हुनसक्छ आध्यात्मिक दृष्टिकोणलाई आफ्नो जीवनलाई सुधार्ने प्रयास चाहिँ मैले गरेको छु जस्तो मलाई लाग्छ। र यो कोभिडको समयमा पनि मैले धेरै आध्यात्मिक किताबहरू पनि पढेँ र कसरी जीवनलाई राम्ररी जिउन सकिन्छ, कसरी आफ्नो जीवनलाई अझ बढी मिनिङफुल बनाउन सकिन्छ, यो सबै कुराहरू चाहिँ कोभिड-19को समयमा मैले सिकेको छु। एउटा कुरा मैले सबैलाई के भन्न गएको छु भने पैसा कमाउनु भनेपछि एउटा हाम्रो समाजमा नराम्रो काम भने जस्तो फिल हुन्छ होइन। किनभने पैसा कमाउनु त हामी जब व्यवसायी छौँ, हामी उद्योगी छौँ भने पैसा कमाउनु त हाम्रो उद्देश्य नै हो होइन। बट द्याट्स वाट वी डु फर लिभिङ, त्यो हाम्रो जीवन होइन। यो कोभिडको समयमा यो कुरा चाहिँ राम्ररी मलाई लाग्छ धेरैले बुझे कि पैसा कमाउनुको लागि एउटा आफ्नो जीवन आर्जन गर्नुको लागि तपाईँले एउटा व्यवसाय गरिराख्नु भएको छ, उद्योग गरिराख्नु भएको छ, तर त्यो जीवन होइन। जीवन जिउनको लागि अन्य कुराहरू पनि चाहिन्छ, अन्य सुखहरू पनि चाहिन्छ भन्ने कुराहरू चाहिँ यो कोभिड-19को समयमा चाहिँ क्लियर भएको छ। अहिले पक्कै पनि हामीले राजनीति गरेका थियौँ र हामीले चुनाव पनि लडेका थियौँ। चुनावमा पक्ष विपक्ष हुनु स्वाभाविक हो, तर अहिले महासङ्घ एक ढिक्का भएको छ। किनभने महासङ्घको चुनावमा एउटा कुरा र अरू पोलिटिकलमा फरक के हुन्छ भने हामी सबैको लक्ष्य उद्देश्य एउटै हुन्छ र जाने बाटो पनि एउटै हुन्छ। राजनीतिमा फरक फरक विचारधारा, राजनीतिक विचारधारा हुन्छ, उद्योग वाणिज्य महासङ्घमा त्यसरी फरक विचारधारा हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो मिल्ने आधारहरू धेरै हुन्छन् र हामी मिलेका छौँ। आज उद्योग वाणिज्य महासङ्घमा कोही पनि पक्ष विपक्ष छैन भन्ने मैले विश्वासको साथ तपाईसँग म सेयर गर्न चाहन्छु। तर भविष्यमा यस्तो हुँदैन भन्न पनि म भन्न चाहदिनँ, किनभने हामी फेरि चुनावमा जान्छौँ मेरो कार्यकाल सिद्धिएपछि, अनि फेरि हामी पक्ष विपक्ष गर्छौँ होला। यसलाई चाहिँ धेरै अतिरञ्जित पनि गर्न जरुरी छ, आवश्यक छैन जस्तो लाग्छ। हरेक गतिशील अर्गनाइजेसनमा राजनीति हुनु एउटा नर्मल कुरा हो। जहाँ राजनीति सिद्धियो त्यहाँ गति पनि सिद्धिन्छ। त्यसैले गर्दाखेरि यसलाई मैले नेगेटिभली लिएकै छैन। साँच्चै एउटा कुरा, तपाईँको वरिष्ठ उपाध्यक्षको उम्मेदवार त पार्टी प्रवेश गर्नुभयो, तपाईँसँग सल्लाह गर्नुभयो कि भएन? सल्लाह चाहिँ किन मसँग सल्लाह गर्नुहुन्छ? मैले उहाँले मसँग सल्लाह गर्ने निर्वाचन अघि त गाँदै हालेर बोक्नु भएको थियो होइन, पक्कै पनि हामीले एउटा ग्रुपमा हामी चुनाव लडेका थियौँ। उहाँ राजनीति प्रवेश गर्नुभएको छ, उहाँको यो नितान्त उहाँको निजी कुरा रहेको छ र उहाँले केही राम्रो सोचेर र समृद्धिलाई, निजी क्षेत्रको समस्या समाधान गर्नुको लागि र देशलाई समृद्ध बनाउनुको लागि नै राजनीति गरिराख्नु भएको छ भनेर मैले विश्वास लिएको छु। फेरि पनि विधान संशोधनको कुरा उठेको छ। विधान कतिपय विषयमा संशोधन गर्नुपर्ने विषयहरू पनि छन्, जुन संरचनात्मक सुधारदेखि लिएर महासङ्घमा अझ बढी सुदृढीकरण गर्नको लागि पनि त्यो विधानले काम गर्दैन भन्ने कुरा पनि छ। तर विधान संशोधनको कुरा उठाइरहँदा यसअघि तपाईँले भोगे जस्तै पीडा अहिलेको वरिष्ठ उपाध्यक्षले भोग्नुपर्ने अवस्था आउला कि नआउला? कुनै पनि हालतमा मैले जुन पीडा भोगेको थिएँ र मैले जुन कारणहरूले पीडा भोगेको थिएँ होइन, त्यो म कुनै पनि कारण र त्यो पीडा म अहिलेको वर्तमान वरिष्ठ उपाध्यक्षज्यूलाई भोग्न दिँदिनँ। यो भन्दै गर्दाखेरि विधान संशोधन आवश्यक रहेको छ,
धेरै सदस्य साथीहरूको यो चाहना रहेको छ विधानमा संशोधन होस्। अहिलेको विधानमा धेरै कमी कमजोरीहरू छन् भनेर धेरै साथीहरूले आफ्नो फिडब्याक दिएका छन्। त्यही आधारमा नयाँ विधान संशोधन कमिटी पनि बनेको छ। हाम्रो आदरणीय पूर्व अध्यक्ष कुशकुमार जोशीज्यूले यसलाई नेतृत्व पनि गरिराख्नु भएको छ र मलाई विश्वास छ अहिले आउने विधान यो कुनै राजनीति या कुनै व्यक्तिलाई प्रमोट गर्ने या डिमोट गर्नको लागि यो विधान संशोधन हुने छैन र अहिले आउने विधान यो सङ्गठनलाई यो नेपालको निजी क्षेत्रको विश्वासको पात्र एउटा विश्वासको जुन एउटा केन्द्र रहेको छ त्यसलाई अझ बढी स्ट्रङ बनाउनुको लागि नै यो विधान संशोधन हुन्छ भन्ने मैले विश्वास लिएको छु। 2005 भनेर भन्दाखेरि कुन कुन कुराहरूमा चाहिँ अलिकति संशोधन गर्नुपर्ने आवश्यकता देखियो भन्ने कुरा उठिरहेछ र महसुस गर्नुमा चाहिँ मुख्य 5 वटा कुरा भने सबभन्दा पहिला जुन अहिले विषय उठेको छ सदस्य साथीहरूबाट त्यो अध्यक्षको चुनावको विषय छ। त्यसमा छलफल हुनुपर्छ भन्ने कुरा एउटा उठेको छ। अर्को विषय जुन उठेको छ त्यो कार्यकालको विषय रहेको छ। कति पिरियड हुनुपर्छ एउटा त्यसको एउटा टेन्योर कति हुनुपर्छ भन्ने कुरा यो उठेको छ। तेस्रो के उठेको छ भने कसरी प्रदेशलाई अझ बढी हामी सुदृढ बनाउन सक्छौँ भन्ने कुरा उठेको छ। प्रदेशलाई कसरी हामी अझ बढी इफेक्टिभ बनाउन सक्छौँ भन्ने कुराहरू रहेको छ र त्यसपछि कसरी अहिलेको जुन कार्यसमिति छ त्यसलाई अझ प्रभावकारी तरिकाले अगाडि बढ्नको लागि कुन चाहिँ विधानको कुन चाहिँ दफाले त्यसलाई रोकेको छ त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू नै अहिलेको विधान संशोधनमा मुख्य रहेको छ।